शालिग्राम, आज तँलाई झुन्डाएर मार्छु र तेरै साथीलाई फसाउँछु। गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन भने नाम हो जय किसन। यहाँहरूको काम उत्कृष्ट छ, दर्शकहरूले मन पराइरहनु भएको छ, होइन? खास गरी उहाँसँग काम गरिरहँदा कता कता दर्शकहरूले यहाँहरू दुवैजनाको बिचमा केही छ कि भन्ने के सम्बन्धको विषयमा शङ्का उपशङ्का भइरहन्छ, के छ? प्रायः ठाउँमा चाहिँ तपाईँले त्यो न्युजहरूमा जस्तै अन्नपूर्ण पोस्ट, कान्तिपुर, खै केमा आएको थियो, उसो मेरो मारामार झडा भनेर आएको थियो कि खासमा। नमस्कार, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच हजुरलाई, त्यसै गरेर यति बेला हाम्रो आएर बस्नु हुने सम्पूर्णमा म कलाकार एन्डरमाजको नमस्ते। के छ, आराम हुनुहुन्छ? एकदम आरामै छु। अनि के छ, अब 27 गते फिल्म रिलिजको तयारीमा हुनुहुन्छ, प्रमोसन के कस्तो भइरहेछ? ठिकै छ, आफूले भ्याए जति सबै ठाउँमा गरिरहेछौँ होइन। अब आइ नै सक्यो, भोलिबाटै रिलिज छ होइन, शुक्रबारबाट। अनि यही हो, दौडधुप भइरहेछ है। भनेपछि त दुवैजनाको चाहिँ दोस्रो हो क्यारे, होइन? दुवैजनाको भन्दैछु मैले, सँगै गरेको दोस्रो है। मैले तपाईँलाई प्रश्न गरेँ खास गरी अनुभवको विषयमा कुरा गर्दा, दोस्रोमा कस्तो अनुभव चाहिँ बटुल्नु भयो यो हिरो नम्बर 1 को? दोस्रोमा अब कस्तो भयो भन्दा, अब धुम थ्रीमा फर्स्ट थियो होइन, अब अन्जानमै अब कस्तो भयो के भयो कस्तो काम कस्तो भयो त्यति थाहा भयो होइन। तर यो हिरो नम्बर 1 गर्दाखेरि चाहिँ अलिकति थाहा पनि भइसकेको थियो, त्यही भएर काम गर्न अलि सजिलो भयो। अनि अर्को कुरो, जय सर, त्यसै गरेर जानवी बस्नेत एकदमै अब आफैमा ट्यालेन्ट कलाकारहरू हुनुभयो होइन, उहाँहरूसँग काम गर्दा एकदमै सजिलो भयो, राम्रो भयो है। भनेपछि तीव्र गतिका साथ प्रमोसन भइरहेछ, अपेक्षा छ सफलता राम्रो पाउँछ होइन, दर्शकहरूले के कस्तो प्रतिक्रिया दिनु भएको छ तपाईँको प्रमोसनको यो समयमा? पहिलो चरणको सफलता चाहिँ मैले पाइसकेँ, भने मतलब के भने, मलाई जस्तै त्यो पर्सि शुक्रबार 4 फिल्म रुच्दैछ, नेपाली र विदेशी गरेर, तर सबैभन्दा बढी हल मैले पाइसकेको छु, र जुन पनि ठाउँमा ठुलो हल चाहिँ मैले पाएको छु होइन, भने मतलब पहिलो चरणको सफलता पाइसकेको छु। अब शुक्रबार लागेपछि होइन, अब दर्शकहरू कतिको आइदिनु हुन्छ त्यो अब शुक्रबारै थाहा हुन्छ होइन। अब मेरै फिल्म चल्छ भन्ने पनि म भन्न सक्दिनँ, किनभने दर्शकहरूको मुडको कुरा हो, तर म यति चाहिँ भन्न सक्छु कि होइन, उहाँहरूले हिरो नम्बर 1 हेरुन्जेल जुन 2.5 घन्टा हलमा बस्नुहुन्छ, उहाँहरू बोर चाहिँ एकछिन पनि हुन पाउनुहुन्न। के छ त्यस्तो खास खुराक चाहिँ के छ, दर्शकहरूले चाहिँ मनोरञ्जन लिने ठाउँ के छ त्यहाँ? जस्तै मैले योभन्दा अगाडि पनि जति पनि फिल्म बनाएँ, हो त्यो फिल्म हेर्नेहरूलाई थाहा छ कि जय किसनले कुन टाइपको मुभी बनाउँछ भनेर होइन। जस्तै हिरो नम्बर 1 पनि त्यही टाइपको छ, फिल्म हेर्ने भनेको मनोरञ्जनको लागि हो खासमा होइन, मनोरञ्जन भरपूर छ। जस्तै यसमा एक्सन, फुल एक्सन मुभी हो, एक्सन एकदमै राम्रो भएको छ, गीत सङ्गीत पनि सबै राम्रो छ, अनि यसको कथा पटकथा संवाद अझ राम्रो छ, अनि यसमा जति पनि कलाकारहरूले अभिनय गर्नुभएको छ उहाँहरूले पनि त्यो स्टोरीको डिमान्ड अनुसार एकदमै राम्रो अभिनय गरिदिनु भएको छ होइन। अनि एउटा फिल्ममा चाहिने भने यही त हो नि होइन, मनोरञ्जन। जस्तै अनि अब कमेडी, जस्तो विशेष गरी मलाई मनपर्ने त कमेडीमा हो, फुल कमेडी स्टार्ट टु इन्डिङ फुल कमेडी छ, र इन्डिङमा निस्किँदै अलिअलि मन चसक्क छोएर आँसु झर्न पनि सक्छ होइन, हरेक चिज छ। दर्शकहरूले यहाँलाई जे जसरी बुझे, जे जसरी माया गरे होइन, त्यही माया चाहिँ पाउँछु भन्ने आश गर्नु भएको छ यो फिल्मबाट पनि होइन? छ। खास गरी एलिनाजीसँगको दोस्रो काम हो यो होइन, अब पहिलो काममा कस्तो अनुभूति भयो यहाँलाई होइन, अनुभव के कस्ता बटुल्नु भयो, काम गर्नको लागि कतिको सहजता पाउनुभयो, के छ? त्यही पहिलो काममा सहजता पाएर उसले राम्रो काम गरेर सेकेन्ड मुभीमा फेरि ल्याएँ मैले होइन, ऊ सिचुएसन बुझ्ने, स्टोरी बुझ्ने, र सुटिङको माहौल पनि बुझ्ने मान्छे छ होइन, उसलाई लिँदा सजिलै हुन्छ फिल्ममा, त्यही भएर मैले हिरो नम्बर 1 पनि लिएँ। अब मेरो दसैँपछि धुमफु पनि भन्दैछ, त्यसमा नि उनी हुन्छ होइन, जसको कामहरूमा भनौँ न, अरू नयाँ म कता कता देखिरहेको थिएँ अरू इन्टरभ्यूहरूमा चाहिँ, म नयाँलाई चाहिँ अब राख्दिनँ, राखेँ भने चाहिँ पैसा लिएर राख्छु भन्ने कुराहरू यहाँले गर्नुभएको थियो भन्नाले, अरू कुरा गरौँ न भन्नाले, उहाँलाई नै कन्टिन्यू त्यो जति फिल्म गर्नुहुन्छ उहाँ, हजुर, उहाँलाई नै राखेर खेलाउनुहुन्छ कि के छ, कस्तो छ फिल्महरू बनाउँदा? होइन, नयाँ लिन्न भने त मैले पहिला नै भने होइन, म अहिले पनि भन्छु त्यो कुरा, अब म नयाँ कलाकारहरूलाई मेरो फिल्ममा खेलाउनु, खेलायो भने तपाईँले हेर्नु भएको छ त्यो इन्टरभ्यू, म हेरिरहेको, म त्यसलाई लगानी गर्न लाएर मात्रै खेलाउँछु अब चाहिँ, किनभने मलाई केही कलाकारहरूले यति धोका दिएछन् यो फिल्ममा होइन,
भन्नाले कस्तो भने फिल्मले दिन खोजेको अथवा चाहिँ दर्शकहरूले जे आश गरेर फिल्म हेर्न आउँछन् नि त होइन, त्यहाँको एक्टिङदेखि ल्याएर कथाको विषयवस्तु हरेक कुराहरू ख्याल गरिरहेका हुन्छन्, नयाँमा त्यो नपाउने पो हुन् कि तपाईँले भनौँ न फिल्मलाई भनौँ आर्थिकलाई धेरै हेर्दा चाहिँ दर्शकहरूलाई त्यति सक्दो मनोरञ्जन दिन नसक्नु नि पो हो कि? त्यो छैन, किनभने यसमा पाँचजना केटा पाँचजना केटी हामी बाहेक दसजना अरू पनि डेबी गर्दै हुनुहुन्छ होइन, उहाँहरूले अब सुटिङमा मलाई जे दुःख दिनुभयो त्यो मतलब मैले बिर्सी पनि सकेँ होइन, तर फिल्म हेर्दाखेरि होइन उहाँहरू नयाँ जस्तो लाग्दैन, चाहे एक्सनमा होस् चाहे रोमान्टिक सिनमा होस् चाहे कुनै पनि सिनमा उहाँहरू नयाँ जस्तो लाग्दैन, त्यति चाहिँ मैले गराएको छु। फिल्मको लागि मैले चाहिँ विशेष चाहिँ के गर्छु जस्तो लाग्छ, यो डान्सतिर गरौँ हेरौँ होइन एक्टिङतर्फ, अथवा चाहिँ क्युट हुनुहुन्छ कि आफूले आफूलाई के सम्झिनुहुन्छ के ठान्नुहुन्छ, खास गरी म फिल्ममा यो कारणले फिट छु भन्ने के लाग्छ तपाईँलाई? मलाई चाहिँ सबभन्दा मलाई एकदमै सुट गर्छ जस्तो त मलाई आइटम सङहरू लाग्छ, किनभने मैले डान्स राम्रो गर्छु, डान्स राम्रो त म आफै पनि भन्छु म राम्रै गर्छु डान्स, अनि अर्को कुरो मेरो फिगर मेरो हाइटहरू हेर्दाखेरि मुभीमा नि सुट नहुने होइन, मुभीमा नि सुहाउँछु, तर त्यही पनि मलाई बेस्ट चाहिँ मलाई डान्स नै लाग्छ। हजुर हजुर, यो विचार मिल्नुकै कारण यो सब काम कन्टिन्यू भइरहेको हो कि होइन? विचार मिल्नु कारण भनौँ न उहाँको अरू कामको जुन एक्टिभिटी देखेर चाहिँ तपाईँले मन पराउनु भएको हो कि एउटै भावना विचारहरू मिलेर मात्रै तपाईँले काम गर्नुभएको हो कि? अरू कुरा गरौँ, प्रमोसनका कुरा गरौँ होइन, के कस्तो भइरहेछ, कहाँ कहाँ पुग्नुभयो, के गर्नुभयो? जस्तो योभन्दा अघिल्लो हप्तासम्म म आफै भइरहेको थिएन, त्यो सबै फिल्महरू इन्कोडिङ गर्ने, बम्बई पठाउने, अनेक काम हुन्छ नि, मिक्सिङ, ब्याकग्राउन्ड म्युजिक छ, अनि त्यसपछि ऊ पनि त्यही बेला मलेसिया र सिङ्गापुर एउटा प्रोग्राममा गयो होइन, त्यो कारणले गर्दाखेरि अलिकति हामी प्रमोसनमा आउनु पाइरहेको थियौँ, तर यो हप्तामा जति पनि युट्युब छ हामीले दिइसकेका छौँ, टिभीमा पनि त्यो अधिकांश सबैमा हामीले इन्टरभ्यू दिइसकेका छौँ, जहाँसम्म लाग्छ पुग्छ, यतिले चाहिँ पुग्ला है, किनभने त्यो जस्तै मैले हिरो नम्बर वानको त मैले मोबाइल टिभी तपाईँको जस्तो युट्युब च्यानल भनेको थिएँ, मेरो पनि मोबाइल टिभी भन्ने युट्युब च्यानल छ, मोबाइल टिभीमा मैले हिरो नम्बर वानको धेरै सुटिङ रिपोर्टहरू पनि हालेको थिएँ, जुनसुकै सुटिङ रिपोर्ट नै 2,00,000, 3,00,000, 5,00,000, 8,00,000 भ्युजहरू छ कि, भने मतलब उहाँलाई हिरो नम्बर वानप्रति केही न केही चासो हुँदो रहेछ नि त, जस्तै अब मैले गीतहरू पनि टेलर पनि मैले नयाँ मेरै आफ्नै च्यानलबाट हालेँ मोबाइल टिभीमा, मलाई डर लागिरहेको थियो पहिला होइन, अनि सबले बुस्ट गरौँ भन्दै म बुस्ट गर्दिनँ, जति दर्शकले हेर्नुहुन्छ हेर्नुहुन्छ भन्दा पनि होइन, लाखौँ दर्शकले हेरिदिनु भयो, अनि सबभन्दा राम्रो कुरो चाहिँ कमेन्टहरू एकदम पोजिटिभ छन्, 99.9%, किनभने म मोबाइल टिभीमा आएको कमेन्ट कहिले पनि डिलिट गर्दिनँ कि, त्यो अगाडि एडिट कति भिडियोमा त मलाई कति गाली गरेको छ नि त, भन्नाले अरू च्यानलबाट सन्तुष्ट हुन सक्नु भएन कि, खास गरी के थियो आफ्नै च्यानलबाट राख्नुभयो मोबाइलहरू होइन होइन होइन, यो मोबाइल टिभीको बारेमा चाहिँ जस्तो योभन्दा अगाडि मैले शिशिर भण्डारीलाई इन्टरभ्यू दिएको थिएँ, मोबाइल टिभी खोल्नुको मैले खोल्नुको कारण चाहिँ एकमात्र कारण शिशिर भण्डारी हो, उसले मलाई पहिल्यैदेखि दाइ खोल्नु न खोल्नु न खोल्नु भनिरहन्थ्यो होइन, उसको शिशिरको नयाँ नयाँ न्युज नेपालभन्दा अगाडि नै एउटा थियो नि के द भुवन हमाल सोकी के भन्ने, त्यो उसको पछि ककरले ह्याक गर्थ्यो, उसले त्यो बेलादेखि भन्थ्यो कि मलाई दाइ तपाईँले खोल्नु न भन्थ्यो, आमा गर्दैन भन्थेँ, अनि 4-5 महिना अगाडि चाहिँ एउटा त्यस्तै काममा हामी के अरे भेट भयो, अनि शिशिरले के भने दाइ अब अलिक के हुन्छ म अहिले फ्री छु 4-5 दिन भने मैले होइन, 4-5 दिन फ्री भने युट्युब च्यानल खोलौँ नि त भन्नु थाल्यो कि, अनि शिशिरकै कुरा मानेर ल खोलौँ नि त जे पर्ला पर्ला भनेर होइन, अनि मैले मोबाइल टिभी खोलेँ, तर प्रतिक्रिया एकदम राम्रो आयो, अनि एकदम चाँडै मोनिटाइज हुने च्यानलमा मेरो मोबाइल टिभी नि परि रहेछ है, परिसकेको रहेछ, तपाईँले त युट्युबमा सर्च गर्दा पनि देखिन्छ नि अहिले सबैभन्दा चाँडै मोनिटाइज भएको फिल्म, जस्तै जुन हुँदो रहेछ नि त्यो के अरे 1,000 भ्युज अनि कति 4,000 घन्टा हो 4,000 घन्टा कि मिनट कति वाच टाइम त्यो पुग्नुपर्ने रहेछ, त्यो चाहिँ मेरो होइन पहिलो भिडियोबाट भइदियो कि, जुन दिन मोबाइल टिभी खोलेँ भोलिपल्ट 3,600 सब्सक्राइबर भइसकेको थियो, अनि जुन मैले पहिलो भिडियो हालेको थिएँ त्यो कति 55-56 हजारले हेरिरहनु भएको रहेछ, त्यही दिन अर्को मैले एउटा बिहाको मेरो भान्जीको बिहा थियो बिहाको हाल्दै त्यो त सेकेन्ड दिनमै 1,00,000 हेरिसक्नु भएको रहेछ, अनि एकदम चाँडै मोनिटाइज भयो, सो सबै दर्शकहरूको माया नै हो। अनि यो जुन हिरो नम्बर वानमा दर्शकहरूले तपाईँको कस्तो भूमिका हेर्न पाउनुहुन्छ, के छ, के गर्दै हुनुहुन्छ, कसरी भन्न मिल्छ? मिल्छ अलिअलि चाहिँ, किनभने यो अलिअलि सस्पेन्स पनि छ त्यो कारणले गर्दाखेरि होइन, स्टोरीले कस्तो कस्तो कुरालाई चाहिँ समेट्दैछ, विषयवस्तुको कुरा गरौँ न हल्का दर्शकहरूलाई आकर्षित गर्नको लागि थोरै। मैले चाहिँ एउटा आम नेपालीको क्यारेक्टर गरेको छु, जुन आम नेपाली भनेर चाहिँ म केलाई भनिरहेको छु भने अलिकति
निम्न स्तरीय भनौँ न, निम्न स्तरीय वर्गको क्यार ऊ गरेर चाहिँ मेरो चाहिँ भाँडा बाँध्ने कान्छाको रोल छ यो फिल्ममा. मान्छेले सोच्छन् हिरो नम्बर वान जगिसन बस्ने त आफै फिल्म बनायो, आफै हिरो नम्बर वान बन्यो भने चाहिँ त्यो होइन. म जिरो नम्बर वानमा छु. म एउटा उसको एउटा रिसोर्ट हुन्छ, रिसोर्टमा भाँडा बाँध्ने मान्छे अनि कामको खोजीमा हिँडिरहेको मान्छे भने मतलब आम नेपाली भने त्यही त हो नि. यहाँ केही शोषक शासकहरू मात्र त यहाँ अलिक ठुला छन् त. प्रायः नेपालीहरू त अब 80 लाखभन्दा बढी त विदेशमै तातो घाममा काम गरिरहनु परिरहेको छ होइन. उहाँहरूको प्रतिनिधित्व गर्ने पात्र मैले गरेको छु. त्यसरी प्रस्तुत हुँदै हुनुहुन्छ अनि यहाँ चाहिँ म चाहिँ भन्दिनँ, मुभी हेरेपछि थाहा हुन्छ. मुभी हेरेपछि थाहा हुन्छ. खास गरेर दर्शकहरू चाहिँ यो कारणले चाहिँ आउनुपर्छ भन्ने होला नि त होइन. कस्तो भन्दा अब उहाँ भएको उहाँले गराएको मुभीमा अब कमेडी नहुने त कुरै छैन. अनि अर्को कुरो यो चाहिँ अरू मुभीभन्दा उहाँले गरेका हरेक उहाँको मुभी त मैले हरेकै हेरिछु होइन. सबैभन्दा मुभी यो चाहिँ अलिक फरक छ. त अब यसमा फरक के छ त अहिले भन्न मिल्दैन, तर पनि अब हाम्रो सिन बाई सिन हरेक सिनमा डाइलगहरू एकदम दिलछुनी छ होइन. अब यसमा कमेडी पनि छ, लभ स्टोरी पनि छ, एक्सन पनि छ. अब हुन्छ नि त अहिलेका मुभीहरूमा अब धेरै एक्सन भए पारे लभ स्टोरी पुग्दैन, लभ स्टोरी भए पारे कमेडी पुग्दैन, तर यसमा चाहिँ सबै मिलेको छ. अनि अर्को कुरा चाहिँ अब मुभी अब आधी हुनभन्दा पहिला फरक र पछाडि भन्दा टोटली फरक छ. अब एउटै मान्छे अब आधा हुनभन्दा थोरै एक मिनट अगाडि हेरेन भने अगाडिको र पछाडिको एउटै मुभी भनेर कसैले पनि छुट्याउन सक्दैन. त्यस्तो भन्नाले दर्शकहरू हाँस्ने रुने सबै एकै ठाउँ छ सबै होइन. रुने चाहिँ मैले सोचेको थिइनँ. यसमा हाँस्छन् एकदम दर्शकहरू हाँस्नुहुन्छ अनि ताली बजाउनुहुन्छ, एक्सन हेरेर खुसी हुनुहुन्छ भन्ने चाहिँ मलाई थियो. अनि मैले अहिले अस्ति जस्तै 4-5 जोडा सो गरेँ क्या, दुई जोडी त उसले नै हेऱ्यो. अनि फर्स्ट सो मैले गरेको थिएँ सिनी जोनमा होइन. त्यही बेला नेपालकै धेरै कलाकारहरू नै आउनुभएको थियो, हिरो नायक नायिकाहरू होइन. अनि केटीहरू रुँदो रहेछ कि इन्डिङ नै हुँदाखेरि, अनि त्यो पोइन्ट पनि रहेछ भन्ने मलाई अहिले आएर चाहिँ लाग्यो होइन. जस्तै धुम 2 भन्ने फिल्म हेर्दा अथवा धुम 3 हेर्दाखेरि होइन, त्यो हाँस्ने मात्र होइन, त्यो फाइटमा ताली बजाउने मात्र होइन, इन्डिङमा मान्छे रुनु पनि हुन्थ्यो नि त. अनि यो फिल्ममा हिरो नम्बर 1 त्यो पनि रहेछ. अलि नजाने त्यो पारामा त मैले सोचेकै थिइनँ होइन. यसमा झन् ऊ रहेछ कि इन्टरभल पछाडि फाइटमा अरू प्रायमा त ताली बज्छ अथवा सिटी बजाउनु त्यो होइन, यसमा फाइटमा पनि हुन्छ. दिन खोजेको ठ्याक्कै दिन खोजेको चाहिँ के हो हजुरले चाहिँ यो मुभीमा चाहिँ? अब दिन खोजेको त मनोरञ्जन मात्र हो, पहिलो कुरो मात्रै मनोरञ्जन अनि मात्र त्यो पनि भन्दैन. मेरो फिल्ममा हरेक सिनमा कमेडी होस् एक्सन होस् त्यसमा केही न केही म देशको समसामयिक विषयवस्तुलाई छोएर नै डाइलग बनाएको हुन्छु, सिचुएसन लेखाएको हुन्छु होइन. यसमा पनि छ त्यो, तर प्रमुख कारण मैले त्यो प्रमुख मैले दिन खोजेको कुरो मनोरञ्जन नै हो. किनभने हलमा गएर फिल्म हेर्न नै भनेको मनोरञ्जनको लागि मात्रै हो. किनभने शिक्षा लिन, उपदेश लिन फिल्म हेर्न आउँदैन कि. किताब पढे भइहाल्यो, उपदेशहरू पढे भइहाल्यो होइन. फिल्म हलमा गाह्रो छ नि, हलमा गएर लाइन बस्नु पऱ्यो, टिकट काट्नु पऱ्यो, पैसा तिर्न, फेरि हलभित्र छिर्न पनि अर्को लाइन बस्नु पऱ्यो, फेरि बाहिर निस्किने बेला पनि ठेलाम ठेल गरेर निस्किनु पऱ्यो, अनेक छ नि त. फिल्म भने अलिक गाह्रो चिज हो एकदम. यहाँहरूको काम उत्कृष्ट छ, दर्शकहरूले मन पराइरहनु भएको छ होइन. खास गरी उहाँसँग काम गरिरहँदा कता कता दर्शकहरूले यहाँहरू दुवैजनाको बिचमा केही छ कि भन्ने के सम्बन्धको विषयमा शङ्का उपशङ्का भइरहन्छ. के छ, काम त भइहाल्यो होइन? जस्तै म डाइरेक्टर भएँ, ऊ कलाकार हो होइन, हामी अथवा मनी कलाकार हुँ होइन. उसँग यो फिल्मबाट मात्र म जोडेँ होइन, योभन्दा अगाडि हामी सिरियल हँसाउँछौँ पनि गरेका थियौँ एउटा सिरियल होइन. उसलाई म पहिल्यै चिन्छु, जो हामी नजिकको मान्छे हौँ. तपाईँले भन्न खोजाउनु भएको कुरो होइन भन्नाले म भन्दाखेरि अब हामीले मुभी गर्नुभन्दा धेरै पहिला अब हामीले एकदेखि लगभग 30-35 भाग तकको सिरियल हँसाउँछ भन्ने सिरियलसँगै काम गरेका थियौँ होइन. अब काम गर्दाखेरि अब त्यत्रो लामो टाइम सँगै भएपछि अब पक्कै पनि नजिक मतलब एकदम नजिक पनि भइन्छ, र कुरा गर्न उर्नलाई त डराउने ओर्ने केही पनि होइन कि. अब हामी अब भेट हुँदा उर्दा एकदम खुलेर बोल्छौँ, हाँस्छौँ. अब मुभीमा पनि अब
रोल त्यस्तै परिरहेछ अनि उहाँको मुभी मैले गरिरहेको छु, त्यही भएर बाहिर चाहिँ अलि नराम्रो नराम्रो कुराहरू नेगेटिभ नेगेटिभ दर्शकहरूको अलिकति नराम्रो प्रतिक्रिया, नराम्रो त अब कसरी भन्ने, नराम्रो त हुँदै होइन, तैपनि दर्शकले चाहिँ अहिलेसम्म रिलमा जे देखिरहनु भएको छ नराम्रो कहिले पनि भएन। उसको मेरो जति गीत हाल्यो भने त्यो कमेन्टहरू हेर्नु होइन, उसको मेरो मैले इन्टरभ्यूमा यही इन्टरभ्यू आउन सक्छ, पर्फेक्ट जोडी भनिरहेको हुन्छ, अनि के अरे जय प्लस एलिना बराबर खै के जोडी भनेर मैले लिएर आउँछ होइन, त्यो दर्शकले चाहिँ कहिले पनि हाम्रो बारेमा होइन, कति कति हुन्छ नि त्यो डाढ गर्ने त्यो मान्छेहरू होइन, अनि कुनै कुनै न्युजहरूले नि है त्यस्तो लेखिदिनुहुन्छ, तर यो बारे चाहिँ अलिक धेरै नै आयो उसको मेरो बारेमा होइन, अनि उसलाई चाहिँ थाहा नै छैन, उसले हेरे पनि छैन, निरन्तर काम गर्नुले, निरन्तर उहाँसँग काम गर्नुले कता कता त्यो शङ्काहरू पनि उत्पन्न गराइरहेको छ दर्शकहरूलाई होइन, तपाईँले त उल्टो सोध्नुभयो, जस्तै अहिले चाहिँ के भइरहेको थाहा छ, हामी के हो र नजिकको कि टाढाको भनेर सोध्नुभयो होइन, अनि प्रायः ठाउँमा चाहिँ तपाईँले त्यो न्युजहरू हेर्नु भएको थियो, जस्तै अन्नपूर्ण पोस्ट कान्तिपुर खै केमा आएको थियो, उसो मेरो मारामार झडा भनेर आएको थियो कि खासमा आइरहेको छ, किनभने मेरो अहिले अब मुभी लाग्दैछ, अब एक दिन पछाडि मुभी लाग्दैछ, सरी म यसको प्रमोसनमा हिँड्न पाएको छैन, म चाहिँ मलेसिया सिङ्गापुर प्रोग्रामले गर्दा गएको थिएँ, तर म जाँदाखेरि उहाँलाई सोधेर गएको थिएँ, तर यता चाहिँ हल्ला अब मुभी रिलिज हुने बेला हिरोइनले टाइम दिएन, बाहिर प्रोग्राममा गयो भने त्यस्तो चाहिँ हल्ला फिल्छ, मेरो लागि त एकदम फाइदा हो त झन् त्यो एकदम त्यतिकै पब्लिसिटी भइरहेछ होइन, अनि त्यही हो भित्र अर्कै हुन्छ बाहिर अर्कै देखिन्छ, त्यही नै त्यही भनौँ अब यस्तो कुरालाई अब धेरै टाइम न ठिक छ, हामी मुभीभित्रको केही क्लिप हामी त्यहाँ जुन ट्रेलर हेऱ्यौँ होइन त्यसको केही अंश चाहिँ दर्शकहरूले यतिखेर हेर्न चाहनुहुन्छ, थोरै डाइलगहरू यहाँ दुवैजनाको के छ त मिल्छ हुन्छ कि नमिल्नु, ल फर्स्ट डाइलग मेरो थियो, म फर्स्टबाट बोल्दै जान्छु, म त गरिबले मागे भिख धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी नाम हो जय किसन, एउटा यो राखेको थिएँ, अनि अर्को सा के अरे अनि कर्मैसँग जाउँ, उसको चाहिँ त्यो सिन मात्र छ डायलग, तपाईँको भन्नाले डायलग छैन ट्रेलरमा, सिन मात्र छ, अब यहाँ सिनमा यस्तो गर्न त नमिल्ला, जो जुन एक्सप्रेसन छ होइन मुभीमा त्यही एक्सप्रेसन सहित जाउँ, एक्सप्रेसन सहित अहिले गएन है, म त इन्टरभ्यू बोल्दाखेरि अर्को डाइलग त्यो एक्सप्रेसन भने फेरि मेरो गइहाल्छ, दर्शकहरूले त्यो पनि हेर्न चाहनुहुन्छ, शालिग्राम आज तँलाई झुन्डाएर मार्छु र तेरै साथीलाई फसाउँछु, खै आएको होइन हवाई जहाज उडाउनेलाई पाइलट भनिन्छ, अर्काको गर्लफ्रेन्ड उठाउनुलाई के भनिन्छ, हाँसेर चाहिँ भनेको थिएन, हस् धन्यवाद, एकदमै खुसी लाग्यो, खास गरी दर्शकहरूले यतिखेर हेर्दै हुनुहुन्छ होइन, अब प्रदर्शनको मिति पनि नजिकिँदैछ, आइसक्यो के भन्नुहुन्छ दर्शकहरूलाई, राम्रो फिल्म बनाएको छौँ होइन, हलमा आएर हेरिदिनु होला, भन्नाले धेरै फिल्मसँग जुधिरहेछ पनि भन्ने कुराहरू गर्नुभयो तपाईँले, अरूभन्दा एक्स्ट्रा छ यो कारणले छ भन्ने कुराहरू छ होला नि त होइन, अब अरूको फिल्मको म बारेमा बोल्दिनँ, तर मेरो फिल्मको बारेमा एउटा के ग्यारेन्टी गर्छु भने होइन, उहाँले हिरो नम्बर वान पर्सी हेर्न गएर यदि उहाँलाई चित्त बुझेन भने, मन परेन भने होइन, म हलहलमा म आफै आइरहन्छु होइन, मलाई झ्याप्प समाएर कठाले समाएर अनि गाला भनेर हाम्रो पैसा फिर्ता लिए भनेर मलाई भनिदिन्छु, ल हस् हुन्छ, एकदमै खुसी लाग्यो कुराकानीको लागि, दुवैजनालाई धन्यवाद दिन्छु मैले, हुन धन्यवाद, तिमीले हजुरलाई थ्याङ्क यू सो मच, त्यही हो अब एक दिन मात्र बाँकी छ हाम्रो हिरो नम्बर वान, देशभर प्रदर्शन एकैसाथ प्रदर्शन हुँदैछ, सबैले नजिकको हलमा गएर अब माया गरिदिनुलाई भन्न चाहन्छु, हामीलाई हजुरहरूको मायाको एकदमै खाँचो छ, छोटो समयमा एकदमै धेरै माया गर्नु भएको छ र भोलिका दिनमा पनि यस्तै माया गर्नुहुन्छ भन्ने पुरा विश्वास छ, एकचोटि मुभी हेरिसकेपछि जस्तो जे लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुलाई भन्न चाहन्छु, सल्लाह सुझाव दिनुलाई अहिले हाम्रो ठाउँ पनि छ, जस्तै मैले हिरो नम्बर वानको टेलर गीतहरू मोबाइल टिभी मेरो आफ्नै च्यानलबाट हालेको छु, त्यसमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ, अनि एलिनालाई कमेन्ट गर्ने भने उसको नकली भिनाजु भन्ने च्यानल छ होइन, युट्युब च्यानल छ होइन, अब त सहिले छ नि त होइन, उसको मन परेन भने उसलाई नकली भिनाजुमा भने भयो युट्युबमा गएर, मलाई मसँग के ऊ छ भने होइन मोबाइल टिभीमा गएर मलाई कमेन्ट गर्दा हुन्छ, मलाई राम्रै कमेन्ट गर्नुपर्छ भने जरुरी छैन, मैले जे लाग्छ त्यो, किनभने म होइन कति मान्छे च्यानल मैले देख्छु होइन नराम्रो कमेन्ट चाहिँ डिलिट हान्छ कि, तपाईँ मेरो मोबाइल टिभीहरू म कहिले पनि होइन नराम्रो कमेन्टलाई पनि होइन डिलिट गर्दिनँ, अझ म त्यो पिन कि पाइन भन्छ नि त्यो गरेर माथि राखिदिन्छु अझ, किनभने म एउटा त्यो उहाँहरूकै सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने हो होइन,
अनि अब 27 गते यही शुक्रबार एक दिन बाँकी छ, शुक्रबारबाट हिरो नम्बर 1 चल्दैछ, शुक्रबारबाट हलमा गएर हेरिदिनु होला। र अहिलेको लागि टेलर हेर्न चाहनुहुन्छ अथवा गीतहरू हेर्न चाहनुहुन्छ भने मेरो आफ्नै युट्युब च्यानल मोबाइल टिभीमा छ, मोबाइल टिभी सर्च गरेर हेरिदिनु होला। हस् धन्यवाद, हस् धन्यवाद, थ्याङ्क यू सो मच हजुरलाई।